कस्तो बन्दो रहेछ यार साला पंखा निस्क्यो अन्त अब यहाँ भएन अनि एकचोटि ट्राई गर्छु भएन अनि सिधै माथि बनाउनु लानु पर्ला भनेर सोच्दैछु मैले सोच्दैछु अलि राइट तानेको ड्रोनले त्यो यस्तो फ्री भयो फ्री त फ्री नै हुन्छ सबै धेरै फ्री भयो जस्तो डर लाग्यो मलाई त यस्तै हो L3 L2 काम होइन यो दुईटा त L2 यो L3 हो भनेपछि यो P2 हो यो L3 अझै एउटा पंखा कहाँ गयो त चारवटामा यहाँ चाहिँ एउटा पंखा नै हरायो त यार ए नयाँ त भाँचेर कहाँ पुग्यो तिनीहरू गएर फेरि एउटा पंखा माग्नुपर्छ पखेटा दिए मलाई एउटा गर्नुपर्छ यार